नमस्कार, गोर्खा ध्वनिका समस्त दर्शक वृन्दलाई म स्वागत गर्दछु। हाम्रो आजको यस कुराकानी कार्यक्रममा हामीले आज निम्त्याएर ल्याएका छौं भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष माननीय सुखमान मोक्तान सरलाई। मोक्तान सर, यस कुराकानी कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद, तपाईहरुलाई पनि अभिनन्दन गर्दछु। मोक्तान सरसँग हामी आज विभिन्न विषयमा भारतीय गोर्खा परिसंघको विगतका दिनका इतिहास, आजको गतिविधि अनि भारतीय गोर्खाहरूको राष्ट्रिय मुद्दा, पहिचानको संकट अनि विभिन्न लगायत गोर्खाहरूका विभिन्न सर्वभारतीय स्तरका समस्याहरूका सन्दर्भमा हामी छलफल गर्नेछौँ। म ढिलो नगरिकन सुखमान मोक्तान सरसँग जान चाहन्छु। त्यसअघि म हाम्रा दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईहरू समक्ष पनि भारतीय गोर्खा परिसंघ लगायत गोर्खाहरूका राष्ट्रिय मुद्दाका सन्दर्भमा मनमा केही प्रश्नहरू छन् भने यहाँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। ती प्रश्नहरू म मोक्तान सर समक्ष राख्ने प्रयास गर्नेछु र उहाँले जवाब दिनुहुन्छ। म दर्शकलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले प्रासंगिक शब्दहरू, सान्दर्भिक शब्दहरू चर्चामा चलिरहेको विषयमाथि राख्नका लागि म अनुरोध गर्दछु। सुखमान मोक्तान सर, विगत दिनमा हामी देख्यौं तपाईँ भारतीय गोर्खा परिसंघको स्थापना कालदेखि जडित भएर आज राष्ट्रिय अध्यक्षको पदमा हुनुहुन्छ। हिजोको दिनमा भनौं 2010 देखि लगभग छेउछाउ 10-15 सनसम्म भारतीय गोर्खा परिसंघको भारतका 22 वटा राज्यमा शाखा थिए। शक्तिशाली थियो संस्था, सबैले मानेका थियौं। तर आज कतै न कतै भारतीय गोर्खा परिसंघ त्यस दिनको भन्दा अलिक कमजोर भएको, आज केवल 3-4 वटा राज्यमा मात्रै सक्रिय भएको भन्ने कुरा सुनिन्छ। 3-4 वटा राज्यमा मात्रै हामीले गतिविधि देख्न पाएका छौं। के कतै भारतीय गोर्खा परिसंघ अघिको भन्दा कमजोर भएको हो कि के हो सर? यो गलत कुरो हो। संगठनमा यसै त उतार चढाउ आउने गर्छ, यी स्वाभाविक कारणहरू हुन्। तर सांगठनिक सबलताको हिसाबमा अझै हामी बढेका छौं। हालैमा भएको बलिदान दिवस समारोहलाई पालन गरेको संख्याहरू गर्नु हो भने पनि भारतमा धेरै ठाउँमा बलिदान दिवस आयोजना गर्यौं। अघि 22 वटा राज्य भन्नुभएको कुरा साँचो हो। अहिले अझ बढेर हामी गुजराततिर पुगिसकेका छौं। अहिले हामी छत्तीसगढको रायपुर र भिलाईमा पनि पुगिसकेका छौं। हामी बंगलोरको कर्नाटकको बंगलोरमा पनि हामी पुगिसकेका छौं। झारखण्डमा छौं। नर्थ इस्टको 7 वटा स्टेटमा नागाल्यान्डलाई छोडेर 6 वटा स्टेटमा छौं। आसाममा त अझ हामी मूल आसामको 7 वटा स्टेट बाहेक डिमा हासोमा, बराक भेलीमा, कार्बी आंगलाङमा पनि हामीले क्षेत्रीय कमिटी गठन गरिसकेका छौं। र यस हिसाबले सांगठनिक शक्ति हाम्रो सबल भएर गएको छ। अझ यो कोरोना कालमा त हामीले जुन प्रकारले हाम्रा पीडित समुदायलाई, पीडित परिवारहरूलाई जुन प्रकारले हामीले सहयोग पुर्यायौं, राहत कोषमा पैसाहरू जम्मा गरेर, अर्थहरू जम्मा गरेर जुन प्रकारले वितरण गर्ने काम, रासिन पानी वितरण गर्ने काम र श्रमिकहरूलाई हाम्रो श्रमिक ट्रेनमा आफ्नो गन्तव्य स्थानमा पुर्याउने कामहरू जुन प्रकारले हामीले गर्यौं, आसामको एनआरसी को समस्या लिएर जुन प्रकारले हामीले कामहरू गर्यौं, हामी आसामको प्राय ठाउँमा हामी आफैले पनि भ्रमण गरेर आएका छौं। हामीले भर्खर मात्र जम्मू काश्मीरमा गोर्खाहरूलाई डोमिसाइल जुन एउटा स्टेटस छ त्यो प्रदान गर्न हामी सक्षम भएका छौं। यसरी स्वाभाविक हिसाबमा, हरदर हिसाबमा हामीले कुरा गर्नु हो भने भारतीय गोर्खा परिसंघको संगठन समृद्ध भएर गइरहेको छ, अझ उत्थान भएर गइरहेको छ र यो निश्चय पनि आगामी दिनमा यसले जुन आफ्नो लक्ष्य राखेको छ त्यसले पूरा गर्छ। भारतीय गोर्खा परिसंघको दर्शनलाई हामीले हेर्यौं भने हाम्रो परिसंघ प्रकाश नामक पुस्तकमा यो प्रकाशित भएको छ। हामी समाजलाई, हाम्रो गोर्खा समाजलाई एउटा सुसभ्य जातिको रूपमा, सुसंस्कृत जातिको रूपमा र सुशिक्षित एउटा समुदायको रूपमा अरु स्थापित समुदाय जस्तै हामी स्थापना गर्न चाहन्छौं
र गोर्खा जातिको समाजलाई एउटा नयाँ समाजको रूपमा निर्माण गर्ने, संस्कारयुक्त समाज निर्माण गर्ने तर्फ हाम्रो लक्ष्य रहेको छ र त्यही लक्ष्यलाई लिएर हामी बौद्धिक अभियानमा हामी जान्छौँ। हामी मास लेभलमा मास अर्गनाइजेसन होइन, यो एउटा विद्वत समुदायको एउटा अर्गनाइजेसन भएको हुनाले विद्वत समुदायलाई एकत्रित गरेर समाजमा यो अभियानलाई अगाडि बढाउने हामी चेष्टा गर्दछौँ। अनि सर, एक दशक अघि मैले अघि नै भने त्यस समयमा भारतीय गोर्खा परिसङ्घका सभाहरूमा गोर्खाल्यान्ड मुद्दालाई छोडेर पनि अन्य मुद्दाहरू जस्तै चिया श्रमिकका मुद्दा, दार्जिलिङ पहाड तराई डुवर्सका मुद्दा, पूर्वोत्तरका गोर्खाहरूका समस्याका मुद्दा, स्वतन्त्रता सेनानीहरूको स्मृतिलाई संरक्षण गर्ने मुद्दाहरू कुरा सुनिन्थे। तर हिजो आजका भाकपाका प्रेस बयानहरू अथवा गतिविधिहरूमा हामीले ती सुन्न पाएका छैनौँ। कता न कता भाकपाले आफ्नो कोर एजेन्डालाई छोडेको त छैन? के भन्न चाहनुहुन्छ यस सन्दर्भमा? तपाईँ यसबाट म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, हाम्रो चिया बगानको समस्या, पूर्वोत्तर भारतको समस्याहरूको कुरा, शहीदहरूको समस्याको कुराहरू तपाईँले उठान गर्नुभयो। निश्चय पनि हामीले यो समस्यालाई पार्लियामेन्टमा अथवा मन्त्रालयमा, केन्द्रीय मन्त्रालयमा पुर्याइसकेका छौँ। तपाईँको जानकारीको निम्ति र सर्वसाधारण जनताको जानकारीको निम्ति पनि म गोर्खा ध्वनिको माध्यमबाट यो स्पष्ट गर्न चाहन्छु। हामीले दूरदर्शन नेपाली च्यानल खोल्नको लागि काम सुरु भइसकेको छ, यो प्रोसेसमा छ, मन्त्रालयभित्र यो काम भइरहेको छ। चिया बगानको मुद्दा पनि लेबर कोर्ट एउटा गठन भएर यो अहिले कोरोना कालले गर्दा यसलाई आइरहेको छ, लकडाउनले गर्दा, र यो पनि निकट भविष्यमा चाँडै नै अगाडि आउने कुराहरू छ। त्यस्तै गरिकन शहीदहरूको कुरा पनि हामीले हाम्रो डिफेन्स मिनिस्टरको कुरा राखेको छौँ। त्यो सँगसँगै भर्खर देहरादुनमा गोर्खा मिलिट्री कलेज देहरादुनको जुन एउटा समस्या आइपर्यो, त्यहाँको जुन ट्याक्स 1,36,00,000 रुपियाँ पुगेको छ पेनल्टीको सँग, त्यसको निम्ति पनि हामीले हाम्रो सांसदको माध्यमबाट भर्खर मात्र राजनाथ सिंहलाई भेटेर यो कुराको समाधानको निम्ति हामीले बाटो प्रशस्त गर्न अगाडि बढिसकेका छौँ। तपाईँले एउटा प्रश्न गर्नुभएको छ, एनजिसी गोठापो लिएर भारतीय गोर्खा परिसङ्घ आफै सक्षम हुँदै पनि एनजिसी र गोठापो लिएर तपाईँहरू किन अगाडि बढ्नुभयो र यो किन पुरा हुन सकेन भन्ने कुरा पनि प्रश्न छ तपाईँको। हामीले चाह्यौँ भारतीय गोर्खा परिसङ्घ एउटा नन पोलिटिकल अर्गनाइजेसन हो र सबै पोलिटिकल पार्टीलाई लिएर स्टेक होल्डरहरू जसले गोर्खाल्यान्ड पन्थीहरू छन् उनीहरूलाई एउटा मार्गमा, एउटा बाटोमा र एउटा आवाजमा अगाडि बढाउने चेष्टा गर्नको निम्ति समन्वयनको काम गरेका थियौँ। तथापि यो पुरा हुन सकेन। तपाईँले तल प्रश्न गर्नुभएको छ दार्जिलिङका पोलिटिकल अर्गनाइजेसन्सहरू किन विभाजित छन् भन्ने कुरा। उनीहरूको आफ्नो स्वर, आफ्नो कदम, आफ्नो बाटो भएको हुनाले हामीले जिएमसिसी विमल गुरुङको नेतृत्वमा रहेको गोजो मोमोको समयमा पनि जिएमसिसीमा हामी सहभागी भयौँ। सबैलाई लिएर काम हुन सक्छ होला, सबैको एउटै आवाज हुन्छ होला, सबैलाई एउटै समन्वयमा लान सकिन्छ होला भन्ने कुराहरू सोचेर हामी अगाडि बढ्यौँ। तर जब दिल्ली पुग्यौँ, दिल्लीमा एउटा पार्टी युटी लिएर आवाज लिएर एउटा कुनामा पसिरहेको छ, एउटा गुफामा पसिरहेको छ, कोही 6 सेड्युल लिएर, कोही दार्जिलिङ र सिक्किमको विलयको कुरा लिएर एक एकवटा राजनीतिक गुफाहरूमा पस्ने काम गरे। हामी विभाजित भयौँ र अहिले दार्जिलिङको जुन एउटा विडम्बना छ, गोर्खाल्यान्डको जुन आवाजमा एउटा शून्यता, एउटा अन्योलता जुन छाइरहेको छ, यही विभाजनको कारणले गर्दा यस्तो भइरहेको छ। भर्खर मात्र पनि केही पोलिटिकल पार्टीहरूलाई लिएर हामीले यो कुरा राख्यौँ। हामीले जिएमसिसी को समयमा हाम्रो गाइडलाइन के हुनुपर्छ, हाम्रो आचार संहिता के हुनुपर्छ, हाम्रो कौशल स्ट्राटेजी के हुनुपर्छ, हाम्रो प्रोग्राम कार्यक्रम के हुनुपर्छ भन्ने कुराहरू हामीले बारम्बार पटक पटक सभामा राख्यौँ। तर राजनैतिक नेताहरूले जसले सञ्चालन गरिरहेको थियो यसलाई दुत्कारने चेष्टा गरे, यसलाई अनदेखा गरे र यसकारण यो सम्भव हुन सकेको छैन। तर हाम्रो प्रयास अनवरत अगाडि बढिरहेको छ। निश्चय पनि यसलाई हामी समन्वयन गरेर एउटा समृद्ध, एउटा दृढ आन्दोलनको निम्ति अगाडि बढ्नेछौँ मलाई लागेको छ। त्यही हो मैले जान्न चाहेको कुरा पनि त्यो के उत्सुकता सर के हो भन्नुहुन्छ भने विगतका दिनमा भारतीय गोर्खा परिसङ्घकै नेतृत्ववर्गले गोटाफो होस् वा एनजिसी मार्फत
उहाँहरूले विभिन्न गतिविधि चलाउनु भयो। के भाकपा आफै सक्षम थिएन? भाकपाको केन्द्रीय समिति होस् वा भाकपाको समिति सक्षम थिएन र अर्को गोटाफा वा एनजिसी जस्तो गठन गर्नु पर्यो? हामीले सामूहिक नेतृत्वको सवालमा यो बाटो चुनेका हौं। हामी आफै मात्र नभएर जम्मै स्टेक होल्डरलाई लिएर यस समय हामीले 3वटा प्राइम मिनिस्टरलाई, 3वटा इन्डियाको प्रेसिडेन्टलाई, विभिन्न प्रान्तका मुख्यमन्त्रीहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई विभिन्न प्रकारले हामीले भेटेर दस्तावेजहरू पनि सुपुर्द गर्ने चेष्टा गर्यौं। तर तपाईले भने जस्तै राजनीतिक नेतृत्वको विभाजित स्वरहरूले गर्दा, विभाजित बाटोहरूले गर्दा हामी लक्ष्यमा पुग्न यसरी एउटा ठूलो विडम्बनाको कुरा, यसमा हामी विफल भएका छौं। शहरमा कुरा गर्नु भने गोर्खाल्यान्डको आन्दोलनमा सबैजना स्टेक होल्डरले एउटा मन्त्र र एउटा आवाज दिएर अगाडि बढ्न सकिरहेको छैन। यो कुरालाई म स्वीकार गर्दछु र आज हामीले सोचेका छौं कि हामी कुनै हालतमा पनि अब भारतीय गोर्खा परिसंघले नै यसलाई अगाडि बढाएर सबैलाई साथमा लिएर, तर जुन प्रकारले अगाडि राजनीतिक नेतृत्वहरूको दबाउ थियो, राजनीतिक नेतृत्वहरूको धलिमली थियो, त्यसलाई पर राखेर सही प्रकारले सामूहिक नेतृत्वमा अगाडि बढेर यसलाई लक्ष्यमा पुर्याउने र अब ठोस काम गर्ने मनसायमा हामी अगाडि बढेका छौं भन्ने कुरा म सञ्जीव दाहालजीलाई गोर्खा ध्वनिको माध्यमबाट बताउन चाहन्छु। सर, विगत 2019 सालको लोकसभा चुनावदेखि यता गोर्खाल्यान्डको हाम्रो जुन राष्ट्रिय मुद्दा हो, त्यस गोर्खाल्यान्ड मुद्दाले पीपीएस भनेर गोर्खाल्यान्डको नामाकरण भयो। यस मुद्दामा तपाईको संस्था पनि राष्ट्रिय व्यापी संस्था र राष्ट्रिय व्यापी संस्थाको अध्यक्ष भएको नातामा यो पीपीएस के हो र पीपीएसले सर्वभारतीय गोर्खाहरूको चिनारीको संकट एउटा जनआकांक्षा जुन छ त्यसलाई पूरा गर्न सक्छ सक्दैन, त्यस सन्दर्भमा तपाईको भनाइ के छ सर यो पीपीएस माथि? पीपीएस पर्मानेन्ट पोलिटिकल सल्युसन, म आफै चाहिँ अथवा हामी यसरी बुझ्ने चेष्टा गर्छौं, पर्मानेन्ट शब्द चाहिँ कुनै पनि चानचुने व्यवस्था हामीलाई दिएर त्यो स्थायी हुन सक्दैन, त्यो स्थायी समाधान होइन। जसरी डीजीएससीले त्यो समाधान दिन सकेन, जीटीएले दिन सकेन, अरू पनि कुनै व्यवस्थाले, चानचुने व्यवस्थाले त्यो समाधान दिन सक्दैन। र स्थायी समाधान भनेको नै छुट्टै राज्य हो। यो युनियन गभर्नमेन्ट भित्र, भारतको यो संघीय प्रणाली भित्र जबसम्म एउटा छुट्टै राज्य गोर्खाहरूले गभर्नेन्स गर्न पाउँदैन, किनभने हामीले जुन आइडेन्टिटीको कुरा गर्छौं, जुन रिप्रेजेन्टेसनको कुरा गर्छौं, युनिट लेभलमा पनि, तल्लो लेभलमा पनि त्यो स्टेट हो र स्टेटलाई जबसम्म गभर्नेन्स गर्ने मौका पाउँदैनौं तबसम्म हाम्रो इच्छा, हाम्रो उद्देश्य पूरा हुँदैन। अनि यो जुन हाम्रो आइडेन्टिटीको सवाल छ, राजनैतिक सुरक्षाको जुन सवाल छ, त्यो पूर्ण हुन सक्दैनौं। र हामीले पीपीएसमा पी भन्ने जुन पहिलो शब्द छ, पर्मानेन्ट भन्ने जुन शब्द छ, त्यसलाई नै गोर्खाल्यान्ड भनेर बुझेका छौं। हामीलाई लाग्छ बीजेपी गभर्नमेन्टले 19 मा जुन प्रकारले आफ्नो म्यानिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहेको छ, उनीहरूले यसलाई निश्चय पनि आफ्नो आश्वासन, आफ्नो वचन पूरा गर्छ भन्ने कुरा छ। हामीलाई विश्वास छ र यसलाई लिएर अझ हामी निरन्तर अगाडि नै बढिरहन्छौं। जम्मै स्टेक होल्डरलाई हामी साथमा लिएर काम गर्ने हाम्रो मनासाय छ। तथापि अहिलेसम्मको दार्जिलिङबाट जुन नेतृत्वको जुन आन्दोलन भइरहेको छ राजनैतिक रूपमा, त्यो रूपमा जहिले पनि एउटा कलङ्क, एउटा विश्वासघात, एउटा धोका भन्ने कुराहरू आइरहेको छ र यसलाई हामीले आत्मआलोचना गरेर, आत्मसात गरेर, जबकि सारा भारतवर्षका गोर्खाहरू, विदेशका गोर्खाहरूले सम्म यसलाई सपोर्ट गरेर आए, तर जहिले पनि अब गोर्खाल्यान्डको खाना पाक्दैछ भनेर राजनैतिक नेताहरूले भन्न थाले। हामीले त्यति बेला भनेको थियौं गोर्खाल्यान्डको खाना होइन, खिचडी पाक्दैछ भन्ने कुराहरू। खिचडीको नाममा जीटीए पाक्यो, यो अवरोध हो भन्ने कुरा हामीले भन्यौं। गोर्खाल्यान्डको मार्गमा यो जहिले पनि अवरोध भएर आउँछ र जबसम्म पूरा हुँदैन तबसम्म हामी यो आन्दोलनमा सरिक भएर जान्छौं। अहिले सरकारको वचन छ, त्यसलाई हामीले अध्ययन गर्दैछौं, त्यसलाई प्रतीक्षा गर्दैछौं, धैर्यतापूर्वक हामी हेरिरहेका छौं र यदि पूरा नभएको खण्डमा, फेरि पनि विश्वासघात भएको खण्डमा भारतीय गोर्खा
परिसंघले एउटा ठुलो एउटा आन्दोलन एउटा संघर्ष अगाडि बढाएर लानेछ भन्ने कुरा पनि म भारतीय गोर्खा समाजलाई आश्वस्त गर्न चाहन्छु। सर, प्रतीक्षा गर्दैछौँ, अध्ययन गर्दै हुन्छ, प्रतीक्षा गर्दै हुन्छ, ठिक छ। म जान्न चाहन्छु सर, भोलिका दिनमा यदि यो पिपिएस प्रदान गर्ने दिन आयो, त्यस्तो दिन आयो र पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड नभएर अन्य चान्चुने विषय, जुन विषय चाहिँ केवल दार्जिलिङ तराई र डुवर्सलाई छोडेर पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङलाई व्यवस्था जुन अगाडि डिजिएच वा जिटिए जस्तो व्यवस्था दिन आँट्यो भने त्यसमा भारतीय गोर्खा परिसङ्घको स्ट्यान्ड के हुन्छ सर? अहिले हामीले लिएका छौँ, जसलाई सांसद बनाएर पठायौँ हामीले, उहाँले बारम्बार आफ्नो स्टेटमेन्टमा आफ्नो विज्ञप्तिमा तराई र डुवर्स छोडेका छैनन् र हाम्रो आन्दोलनको रणनीतिहरूमा, हाम्रो आन्दोलनको कार्यक्रमहरूमा पनि हामीले भुल गरेका छौँ। राजनीतिक संस्थाहरूले यसलाई सही रूपमा यसलाई मूल्याङ्कन गरेर, आत्मसात गरेर, आत्मआलोचना गरेर यसलाई अगाडि बढाउन सकेका छैनौँ। मलाई लाग्छ हामी जस्तो अल्पसंख्यकहरू, जसरी नेपाली भाषा समितिको आन्दोलनमा, भारतीय नेपाली राष्ट्रिय परिषदको आन्दोलनमा, भाषा मान्यताको सवालमा जुन युनिटी थियो हामी माझ, आज भाषा मान्यताको आन्दोलनले हामीलाई के सिकायो भन्दाखेरि एउटा टिचिङ दिएको छ, एउटा लेसन दिएको छ, त्यो चाहिँ हो युनिटी, एकता। आज त्यो एकता चाहिँ हामीसँग छैन। मैले अघि नै भने, जब दिल्लीमा हामी यहाँबाट सँगै जान्छौँ, दिल्लीमा पुगेर विभिन्न राजनीतिक गुफाहरूमा विभिन्न माग लिएर उनीहरू खुसामत गर्न पुग्छन् र यो बाटो हामीले छोड्नुपर्छ। त्यसकारण नै हामीले आचार संहिताका कुरा गरेका। त्यसै कारण हामी जस्तो अल्पसंख्यकले कूटनीति अथवा स्ट्राटेजी, कौशल र रणनीति जबसम्म हामीले ठिक गर्न सक्दैनौँ, हामीले कसरी लबी गर्ने, पार्लियामेन्ट भित्र हाम्रो सांसदको काम के हुन्छ, सरकारलाई उसले कसरी लबी गर्छ, अरू पार्टीहरूलाई, अरू राजनैतिक संस्थाहरूलाई कसरी लबी गर्ने, पार्लियामेन्ट बाहिर पोलिसी मेकरहरूसँग, पार्लियामेन्ट बाहिर अरू जर्नलिस्टहरूसँग, विभिन्न बुद्धिजीवीहरूसँग, वरिष्ठ पत्रकारहरूसँग हामीले कसरी लबी गर्ने, यी जम्मै कौशलहरू, रणनीतिहरूलाई हामीले सबैले समर्थन गरेर एकै प्रकारले हामीले अगाडि बढ्यौँ भने, एउटै स्वरमा बढ्यौँ भने यो असम्भव कुरा होइन जस्तो हामीलाई लागेको छ। र यो जुन अहिलेसम्मको हामीलाई कलङ्क छ, एक प्रकारले अभिशाप छ भनौँ, यो कुरा हामीले स्वीकार गरेनौँ भने हामीले सबै कुरा राम्रा गरेका छौँ भन्ने कुरा हामी भन्दैनौँ। हामी सबै समन्वयन भएर ठुलो विचार राखेर सामूहिक नेतृत्वको सवालमा अगाडि बढ्दा जुन प्रकारले एक प्रकारले हामीले धोका पाएका छौँ, त्यो धोकालाई हामीले आलोचना गरेका छौँ, निरन्तर हामीले आत्मआलोचना गरेका छौँ र कुन कुन ठाउँमा हिँड्दा खाडलमा पुगिँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ र त्यो खाडलबाट जोगिएर अब उपरान्तको आन्दोलन, अब उपरान्तको अभियान चाहिँ अगाडि बढेर जान्छ भन्ने मलाई लागेको छ। सजीव दाहालजी, एउटा कुरा भन्न चाहन्छु। भारतीय गोर्खा परिसङ्घको मूल उद्देश्य भनेको, यसको भिजन र मिसन भनेको नै हाम्रो समाज निर्माण हो। आज हाम्रो राजनैतिक संस्थाहरूमा, हाम्रा सामाजिक सांस्कृतिक सङ्गठनहरूमा ठुलो संस्कारको अभाव छ। आज राजनैतिक संस्थाहरूमा हामी तपाईँकै पूर्वाञ्चलमा हाम्रो ठाउँहरूमा हेरौँ, जब नेताहरू आउँछन्, हाम्रा गोर्खा नेताहरू आउँछन्, लावा लस्कर लिएर आउँछन् अनि फरमान जारी गर्छन्। नेता भनेको त सेवक हो, नेतामा संस्कार हुनुपर्छ। जनता भनेको, जनता जनार्दन भनेको देवता देवीहरू हुन्। उनीहरूलाई कसरी हामीले नम्रतापूर्वक आफ्नो संस्कार प्रदर्शन गर्न सक्नुपर्छ भन्ने कुरा लागेको छ। र हामीले भारतीय गोर्खा परिसङ्घ गरेको भनेको खालि इस्यु बेस्ड पोलिटिक्स मात्रै होइन, हामीले पूर्णतः समाज निर्माणको काममा काम गर्नुपर्छ। आज हाम्रो सङ्गठनहरू छ, महिला सङ्गठनहरू हामी देख्छौँ, हामीले आफ्नो घरको आमाहरूलाई कसरी संस्कार बनाउने, घरको आमाबाट हाम्रो संस्कार सुरु हुन्छ। हाम्रो बुनियाद भनेको, हाम्रो धरातल भनेको, हाम्रो फाउन्डेसन भनेको परिवारबाट हो। परिवारमा हामीले आफ्नो छोराछोरीलाई कसरी संस्कार दिन सक्छौँ। आज देख्छौँ अन्य समाजमा, उन्नत समाजहरूमा देख्छौँ, घरमा
एउटा गृहिणीले आफ्नो छोराछोरीहरूलाई कलाको खाना खाँदाखेरि पनि कलाको विषयमा, नाटकको विषयमा, संस्कृतिको विषयमा, साहित्यको विषयमा कुरा गरिरहेका हुन्छन्। हाम्रो परिवारहरूले, गोर्खा परिवारहरूले यो काम कति गर्न सकेको छ र एउटा ठुलो दायित्व, एउटा संस्कारलाई लिएर काम गर्न परिरहेको छ। हामी त्यसकारण सबैलाई, युवाहरू, आज हाम्रोमा युवा प्रकोष्ठहरू छन्, युवा परिसङ्घ छ, महिला परिसङ्घ छ, सांस्कृतिक परिसङ्घ छ। आगामी दिनमा हामी चाँडै नै बुद्धिजीवी प्रकोष्ठहरू, ऐनजीवी प्रकोष्ठहरू, भाषा साहित्यका प्रकोष्ठहरू, जहिले जहिले भाषा मान्यता दिवस आउँछ हामी गुनासो गर्छौँ, गनगनाउँछौँ। भाषाले त मान्यता पायो, ठुलो गौरवको कुरा हो। धेरै वीर वीरङ्गनाहरूले यसमा काम गरेका छन्, उनीहरूलाई हामी श्रद्धाञ्जली अर्पण गर्छौँ। तर व्यवहारमा कति आयौँ हामी? आज हामीले भाषा मान्यता पाएर व्यवहारमा कति उपलब्ध गर्न सक्यौँ? आज मैसूर भाषा संस्थानबाट पाउने कुराहरू, एचआरडी मिनिस्ट्रीबाट पाउने कुराहरू, साहित्य एकाडेमीबाट पाउने कुराहरू, बुक ट्रस्टबाट पाउने कुराहरू, अनि प्रत्येक राज्यमा राज्य देश गरेर लिङ्ग्विस्टिक माइनोरिटी कम्युनिटीको रूपमा डिक्लेयर गर्ने। तपाईँको आसाममा आज आसामको सेक्रेटेरिएटमा नोडल अफिसर छ लिङ्ग्विस्टिक माइनोरिटी कम्युनिटी। कतिजनाले गएर लिङ्ग्विस्टिक माइनोरिटीको निम्ति हामीले डिक्लेरेसन गर्यौँ। आसामका गोर्खाहरू लिङ्ग्विस्टिक माइनोरिटीको रूपमा, देहरादूनका गोर्खाहरू, हिमाचलका गोर्खाहरू, उत्तर प्रदेशका गोर्खाहरू, डुवर्सका गोर्खाहरू, दार्जिलिङका गोर्खाहरू कसरी भाषिक अल्पसङ्ख्यक समुदायभित्र पर्ने र त्यस माध्यमबाट के अधिकारहरू हामीले आर्जन गर्न सक्ने, यो मार्गमा हामी जानुपर्छ। हामी 11 जातका कुरा गर्छौँ, यहाँ बसेर सारा भारतमा गोर्खाहरूलाई 11 जात दिनुपर्छ भन्ने कुराहरू गर्छौँ। प्रथमतः यो राज्य सब्जेक्ट हो, राज्यको मन्त्री मण्डलले, क्याबिनेट बोर्डले यसलाई पास गरेर आएको हुनुपर्छ। अनि हामी यहाँ 11 जातको कुरा गर्छौँ। 11 जातबाट पनि धेरै जातहरू छोडिएका छन्। आज आसाममा र बङ्गालमा योल्मोहरू, कागतीहरू, शेर्पाहरू, लेप्चाहरू, भुटियाहरू, तामाङहरू, लिम्बूहरू ट्राइबल छन्। तर हामीले 11 जातको कुरा आसाममा गर्दाखेरि त्यो अपुग हुन्छ, अधुरो भएर जान्छ। र हामीले सबै गोर्खा अथवा नेपालीलाई ट्राइबल दिनुपर्छ भन्ने माग गर्यो भने यो उचित र सबैलाई छुने पनि प्रकारको हुन्छ। र यसमा सबैको इम्पोज नगरेर सबै राज्यका गोर्खाहरूको कन्सेन्ट लिएर, उनीहरूको मनसाय र मन्तव्य लिएर जोरदार आन्दोलन गर्नुपर्छ। र प्रत्येक राज्यबाट नै यो कुरा अगाडि बढ्नुपर्छ, यो आवाज अगाडि बढ्नुपर्छ प्रत्येक राज्यमा। र राज्यको क्याबिनेटले पास गरे पश्चात दिल्लीमा गएर यो एप्रुभ हुन्छ र सेन्ट्रल लेभलमा कोही हुन्छ, सेन्ट्रल लिस्टमा, कोही राज्यको लिस्टमा। अहिले भइरहेको ट्राइबलहरू वेस्ट बेङ्गल र सिक्किममा राज्यको लेभलमा मात्र छन्। त्यसलाई सेन्ट्रल लेभलमा कसरी ल्याउने, सेन्ट्रल लिस्टमा कसरी ल्याउने, यो टेक्निकल मिस्टेकहरू हामीले गर्दै आएका छौँ। र यसलाई अध्ययन गरेर, मनन गरेर र सही मान्छेहरूलाई सही ठाउँमा बोल्न लाउनुपर्छ। हामी नेता भएपछि हामी नै बोल्नुपर्छ भन्ने कुराहरू होइन। आज राजनीतिक संस्थाका कति नेताहरू सही तर्क राख्न सक्दैनन्, तर त्यो तर्क राख्ने मान्छेहरू, त्यो रोड म्याप दिनेहरू, त्यो जम्मै दस्तावेज दिनेहरू मान्छेहरूले हाम्रो समाजमा पनि छन् यथेष्ट। उनीहरूलाई छानेर बोल्ने ठाउँमा बोल्न लाउने, दस्तावेज लेख्नलाई दस्तावेज लेख्न लाउने, हामीले यो काम समन्वयन गर्नुपर्छ। आज राजनैतिक नेताहरूको यही भुल हुन्छ, बोल्ने काम पनि आफै, दस्तावेज दिने काम पनि आफै, मानचित्र बनाउने काम पनि आफै, जसले गर्दा हामीले भुल गर्दै आएका छौँ। दार्जिलिङमा बसेर डुवर्सको मेप बनाउँछ, यो हाइवेदेखि यता उत्तरमा सबै हो भन्छ, तर यसको बाटो नै जानेको छैन। मालमेटली उहिले दार्जिलिङ पार्लियामेन्ट कन्स्टिट्युएन्सीमा थियो र मालमेटली देऊ भन्छ, मालमेटलीमा कति गोर्खाहरू छन्? 10% पनि छैन मालमेटलीमा। यो आँकडाहरू, यो दस्तावेजहरू सही रूपमा हामीले तयार गर्नुपर्छ भन्ने दालजी म गोर्खा ध्वनिको माध्यमबाट सबैलाई निवेदन गर्न चाहन्छु। र हामीले बसेर यस सम्बन्धमा काम गर्नु छ र सही प्रकारले सही मार्गमा अगाडि बढ्यौँ भने निश्चय पनि यो सफल भएर जान्छ। यो कठिन छ मार्ग गोर्खाल्यान्डको, तर असम्भव छैन भन्ने कुरा म भन्न चाहन्छु। सर, गोर्खाल्यान्डको त छन् विषय हो। तपाईँ एकजना, म जान्दछु तपाईँ भाषा आन्दोलनका एकजना प्रमुख सेनानी हुनुहुन्छ, तर भाषाले मान्यता पाएको आज 28-29 वर्ष बित्दा पनि जुन अधिकार पाउनु पर्ने हो संवैधानिक मान्यता पाएपछि, त्यो अधिकारहरू हामीले आसाममा पनि पाएका छैनौँ, बङ्गालमै पनि पाएका छैनौँ। युपिएससीमा नेपाली भाषा देखिन्छ, तर डब्ल्युबिसिएस होस्, एपिएससीमा होस्,
वा अन्य राज्यका लोकसेवा आयोगहरूमा हामी आफ्नो नेपाली भाषामा लेख्न पाउँदैनौँ। यी अधिकारहरू हामीले पाएका छैनौँ। यी त राष्ट्रिय पहल हुनुपर्छ यी चिजहरूका लागि। त्यसका लागि एकमात्र संस्था भारतीय गोर्खा परिसङ्घै छ। तर आजसम्म भारतीय गोर्खा परिसङ्घले यी चिजहरूमा हात हालेको हामीले देख्न पाएका छैनौँ सर। ठिक भन्नुभयो दालजी। भाषा साहित्यका कुराहरूमा भागोपले अहिलेसम्म सोझै इन्टरफेयर गरेको थिएन। हामीले भनेका थियौँ भाषा साहित्यका महारथीहरू कविता लेख्ने र कथा लेख्ने मात्रै होइन, भाषा साहित्यभित्रका पनि टेक्निकल कुराहरू जान्नेहरू, सरकारबाट अदाय गर्न सक्ने, सरकारबाट के हामीले अदाय गर्नुपर्छ भन्ने कुरा जान्नेहरूका कामहरू हुन्। भाषा साहित्यका प्रतिष्ठानका कामहरू भन्ने हामीले सोचाइ थियो। दार्जिलिङमा नेपाली साहित्य सम्मेलन छ, सिक्किममा नेपाली साहित्य परिषद छ, असममा नेपाली साहित्य सभा छ, त्यसै गरिकन मेघालयमा छ, मणिपुरमा छ, विभिन्न प्रान्तहरूमा छ। हामीले उनीहरूको बाटो हेरिरह्यौँ। म तपाईँलाई एउटा संस्मरण याद दिलाउन चाहन्छु। तेजपुरमा 2 वर्ष अगाडि असम नेपाली साहित्य सभाको एउटा सेमिनार भएको थियो। त्यसमा सबै भारतवर्षका नेपाली प्रोफेसरहरू, यता सिक्किम सेन्ट्रल युनिभर्सिटी, उत्तर बङ्गाल युनिभर्सिटी, बनारसको, मणिपुर युनिभर्सिटीहरू, मेघालयको युनिभर्सिटीका विद्वानहरू पनि पुगेका थिए। तपाईँहरूको गुवाहाटीका नेपालीका प्रोफेसर खगेन शर्मा, डाक्टर खगेन शर्माले खुबै आक्रामक ढङ्गमा सबैलाई यो विषयमा प्रश्न राखेका थिए, खुबै आक्रामक ढङ्गमा। अन्त्यमा म आफैले पनि उठेर मैले त्यति बेला आफ्नो वचन दिएको थिएँ। हाम्रो काम थिएन, हामीले यसरी सोचेर आएका थियौँ। म आफै अथवा हाम्रा भारतीय गोर्खा परिसङ्घमा भएकाहरू सबै विद्वान नभए पनि सबै भाषा साहित्यका पण्डित नभए पनि हामी समन्वयन गर्न सक्छौँ भनेर हामीले काम थालेका छौँ। अहिले लकडाउनले गर्दा यसमा अलिकति फिजिकल्ली बसेर एउटा प्रकोष्ठ बनाएर हामीले कसरी त्यो ठाउँमा पुर्याउने, हाम्रो काम चाहिँ त्यो ठाउँमा पुर्याउने, जहाँ जहाँबाट अदाय हुन्छ त्यो ठाउँमा पुर्याउने हामी काम गर्छौँ। विद्वानहरूलाई, भाषा शास्त्रीहरूलाई, टेक्निकल एक्सपर्टहरूलाई चाहिँ लगेर यो विषयमा अगाडि बढाउँछौँ। अलिकति समय ढिलो भएको छ। हाम्रो बुझाइमा पनि हामीले अरूमाथि आशा राखेका थियौँ। अब तपाईँहरूलाई यही गोर्खा ध्वनिको माध्यमबाट खगेन शर्माजीले पनि सुनिरहनु भएको होला। उहाँहरू जस्तो सबैजनालाई लिएर डिब्रुगढ युनिभर्सिटीमा छन्, तेजपुरतिर छन्, सबै युनिभर्सिटीमा छन्, सबै छानेर एक्सपर्टहरूलाई छानेर यो काम गर्छौँ। र यो मैले भने नि सही ठाउँमा सही मान्छेलाई राख्नुपर्छ। यो भाषा साहित्यको विषयमा सुकमान मोक्तान भाषा सङ्ग्रामी हुन सक्छ, भाषा आन्दोलनको मान्यतासम्म गयो, भारतीय नेपाली राष्ट्र परिषदमा थियो, अखिल भारतीय नेपाली भाषा समितिमा थियो। यसो भनौँ भने त भारतीय गोर्खा परिसङ्घमा भाषा सङ्ग्रामीहरूको विरासत छ। यसमा हाम्रा दिलकुमारी भण्डारी हुनुहुन्थ्यो, यसमा हाम्रा प्रोफेसर एनोस दास प्रधान हुनुहुन्थ्यो, सीके श्रेष्ठ हुनुहुन्थ्यो, अरू एलबी राईहरू धेरै थिए, म आफै पनि छु, अरू पनि छन्। तर यी अग्रिम पंक्तिमा हुनेहरूको कुरा गरेको। आसाममा पहिला डिब्रुगढमा 73 मा अभिवर्तन भएको, 73 को लास्ट र 74 को फर्स्ट विकमा तपाईँको उदालगढीमा तारापति उपाध्यायजीको नेतृत्वमा फर्स्ट अधिवेशन भएको। तपाईँलाई म एउटा संस्मरण सुनाउन चाहन्छु। अखिल भारतीय नेपाली भाषा समिति उदालगढीमा पुग्दाखेरि पहिलो महाधिवेशन गर्दाखेरि उनीहरूसँग कन्स्टिट्युसन पनि थिएन, भाषा समितिको संविधान थिएन। स्वर्गीय हरिभक्त कटवाल त्यहाँ आउनु भएको थियो। उहाँले खुबै आवेशात्मक उत्तेजनात्मक भाषण दिनुभयो। दार्जिलिङले जहिले पनि हामीलाई शोषण गर्छ, अखिल भारतीय गोर्खा लीगका कुराहरू गर्नुभयो। अनि यस समय पनि कन्स्टिट्युसन नलिकन आउने भनेर भन्दाखेरि रातभरि बसेर म पनि एकजना त्यो कमिटीमा थिएँ। हामीले संविधान बनाएका थियौँ। गोर्खा जाति यस्तो अलि ढिलो हुन्छ एकदम। गोर्खा जातिमा ठुलो एउटा अभिशाप छ, युनिटी छैन। अनि जसले जान्दछ त्यसलाई पनि हामी सपोर्ट गर्दैनौँ। र भारतीय गोर्खा परिसङ्घले चाहिँ त्यस्ता जान्नेहरूलाई जुन विषयमा जो एक्सपर्ट छ त्यसलाई अगाडि बढाउने चेष्टा गर्छौँ। अहिले हामी 20 वर्ष भयौँ भारतीय गोर्खा परिसङ्घ 2001 मा यो गठन भयो। नर्थ इस्टबाटै आएको यो मिजोराममा गर्भधारण गर्यो, होइन आउनुभयो। र अब यो 20 वर्ष पछाडि भारतीय गोर्खा परिसङ्घले यो टेक्निकल कामहरू मात्रै, अब कसरी दूरदर्शनमा नेपाली, अब कसरी चिया बगानको समस्या समाधान गर्ने, होइन कसरी, अब खास गरिकन अब आसामको कुरा, नर्थ इस्टमा कस्तो प्रब्लम छ हेर्नुहोस्, विस्थापित भइरहेको छ ठाउँ ठाउँबाट। आज मिजोराममा सरकारले दियो, हाइकोर्टले दियो ओबिसी, तर त्यहाँको
अन्डरग्राउन्डको सरकारले डरले गर्दा त्यो पाएन। हजुर, आज मणिपुरमा घरिघरि हजुर। समस्या भएर अहिले भर्खर शान्ति छ। तपाईँको मेघालयमा ट्राइबल र नन ट्राइबलको कुरा छ। मेघालयमा जसको आफ्नो घर छ ठिकै छ, अब तर त्यो बेच्दा कसलाई बेच्नुपर्छ थाहा छ? ट्राइबललाई बेच्नुपर्छ, आफ्नो छोरालाई पनि दिनु सक्दैन कानुनको हिसाबमा। अब यसलाई कसरी गर्ने समाधान? होल नर्थ इस्टलाई कसरी एउटा प्रोटेक्टेड कम्युनिटी भित्र दिन सक्ने? हाम्रो भुल छैन भन्नुहोस् त? डम्बर सिंह गुरुङ, अडिबहादुर गुरुङ संविधान निर्मातामा थिएनन्? टी मनेन कंग्रेसको एकमात्र जेनरल सेक्रेटरी थिए, कामराज थियो प्रेसिडेन्ट नेहरूको पालामा, मायादेवी छेत्री डेपुटी स्पिकर थिइन् राज्यसभामा। एक सेन्टेन्स गोर्खाहरूको प्रोटेक्सनको सम्बन्धमा कन्स्टिट्युसनमा लेख्न सकेनौं। त्यो कन्स्टिट्युसनमा शेड्युल कास्टको कुरा लेखियो, त्यो कन्स्टिट्युसनमा शेड्युल ट्राइबको कुरा लेखियो, त्यो कन्स्टिट्युसनमा एङ्ग्लो इन्डियनहरूलाई रिजर्भेसनका कुराहरू लेखिए। तर गोर्खाहरूलाई, जबकि कांग्रेस सिम्पथाइज थिए, अंग्रेजहरू पनि सिम्पथाइज थिए गोर्खाहरूलाई, त्यो मौकामा एउटा कूटनीतिक ढंगमा उनीहरूलाई एउटा प्रोटेक्टेड कम्युनिटीको रूपमा एउटा स्पेशल स्टेटस दिएर लेख्न सकेन एउटा सेन्टेन्स, जसले गर्दा आज घरिघरि पटक पटक विभिन्न कारणले हामी विस्थापित हुन परिरहेको छ। यसको निम्ति सोच विचार गरेर खुबै डिप्लोमेटिकल्ली, खुबै सबै कति बन्दुक पड्काएर हुँदैन, कसरी हुन्छ एउटा कूटनीतिक हिसाबमा कसरी लबी गर्ने, सरकारलाई कसरी कन्भिन्स गर्ने, त्यो तर्फ हामी जानुपर्छ। राज्यमा पनि राज्यका शासक समुदायसँग कसरी इन्फ्लुएन्स गरेर हाम्रो मान मर्यादालाई कसरी कायम राख्न सकिन्छ। दालजी, यो कामको निम्ति हामी तपाईहरू जस्तो पत्रकारहरू, बुद्धिजीवीहरू सबै लाग्नुपर्छ। र म तपाईलाई भारतीय गोर्खा परिसंघको तर्फबाट सबैलाई एस्योर्ड गर्न चाहन्छु, अब यही काममा, सही काममा कसलाई नियुक्त गर्ने भन्ने काममा हामी अगाडि जान्छौँ। हामी कुनै पोलिटिकल पार्टीको स्पोन्सरमा छैनौँ, बरु पोलिटिकल पार्टीहरूलाई हामीलाई थ्रेट सम्झिन्छ। आज दार्जिलिङमा, सिक्किममा संगठन सुरुमा भए पनि आज किन हामी अलिक दुर्बल छौँ त्यहाँ? किनभने राजनीतिक पार्टीहरूले हामी जम्मै गोर्खाहरूलाई आफ्नो सम्झन्छौँ, हाम्रो मेम्बर हो भन्ने सम्झिन्छौँ, अनौपचारिक रूपमा जम्मै गोर्खा हाम्रो मेम्बर हो भन्ने सम्झिन्छौँ। जब शासकहरूले चाहिँ हामीलाई थ्रेटको रूपमा, एउटा खतराको रूपमा हेर्छन् र यो बुझाउनै हामीलाई टाइम लाग्यो। यस्ता अडचनहरू अवरोधहरूले गर्दा हामी दुखी छौँ। कुनै राजनीतिक संस्थाले हामीलाई एक पैसा स्पोन्सर गर्दैन। हाम्रो परिसंघका जम्मै कार्यकर्ताहरू, सदस्यहरूले दिएर, वर्षमा 2-3 पल्ट दिएर, हामी पहिल्यै भन्छौँ यो लिने पार्टी होइन, राजनीतिक संस्था होइन, यो दिने पार्टी हो भनेर भन्छौँ र यसरी काम गरिरहेको छौँ। दालजी सर, तपाईले स्पष्ट रूपमा अति जानकारीमूलक कुराहरू गर्नुभयो। पूर्वोत्तरका राज्यहरूमा हाम्रो अवस्था दयनीय छ, साँच्चै नै दयनीय छ। तर पनि हेरौँ सर, म तपाईँ पनि डुवर्सलाई प्रतिनिधित्व गर्नुहुन्छ अनि भागोपका जो कार्यकारी अध्यक्ष हुनुहुन्छ मुनिश तामाङ, उहाँ पनि डुवर्सलाई प्रतिनिधित्व गर्नुहुन्छ। तर हिजोको हाम्रो डुवर्स हामी राजनैतिक रूपमा पनि हाम्रो भन्न सक्थ्यौँ, तर आज राजनीतिक रूपमा हाम्रो भन्न सक्ने अवस्था छैन। डुवर्स कतै न कतै हामी खुम्चिँदै गएका छौँ राजनीतिक रूपमा। यी दिशाहरूमा तर भागोपले विगतका दिनमा सेमिनारहरू गरेको त्यति देखिएको छैन सर। र अहिले हामीले डुवर्समा ठुलो सेमिनार गरेका छैनौँ। मेरो एनालाइसिसमा, मेरो विश्लेषणमा डुवर्स र तराईमा जनआन्दोलन नै भएको छैन गोर्खाल्यान्ड सम्बन्धमा। यहाँ आदिवासीहरू छन्, कोचे मेचे छन्, बिहारी छन्, पन्जाबी छन्, मरवाडी छन्, विभिन्न जातिहरू छन् र यसको स्ट्राटेजी अलग हुनुपर्छ भनेर हामीले भनेका थियौँ। उनीहरूलाई लियौँ भने मात्रै शासक समुदाय माइनोरिटीमा पर्छ, त्यसो गर्यो भने हामी मेजोरिटी हुन छौँ। तर गोर्खा एक्लैले आन्दोलन गर्दाखेरि, जसरी विमल गुरुङको समयमा लावा लस्कर लिएर अलेक्जान्डरले त्यो विभिन्न राज्यलाई आधिपत्य गर्दै हिँडेन, लावा लस्कर घोडा हात्ती जस्तो लिएर डुवर्समा पसे। शासक समुदायले आदिवासीलाई उत्तेजित बनाएर हाम्रो आन्दोलन नै शेष पारे। गोर्खाहरूको घर जल्यो, गोर्खाहरू घरबाट भागे, कतिजनाको हत्या गरियो। यसरी भूल रणनीतिले गर्दा, भूल स्ट्राटेजीले गर्दाखेरि आन्दोलन बिग्रेर गयो। जबकि धेरैजना आदिवासीहरू यसमा सिम्पथाइज थिए, यिनीहरू सहानुभूति राख्दथे। आदिवासी र नेपालीहरू यहाँ नङ्ग्रा मासु जस्ता छन्। म जुन चिया बगानमा बस्छु,
जुन चिया बगानमा आदिवासीले नेपालीलाई बिहे गरेको छ, नेपालीले बिहे गरेको छ, चिया बगानमा कमानमा काम गर्दाखेरि आदिवासी आमाले नेपालीको नानीहरूलाई दुध खुवाइरहेको छ। यो स्थितिलाई, यो ग्राउन्ड रियलिटीलाई आत्मसात गरेर हामीले स्ट्राटेजीहरू तयार गर्नुपर्छ र डुवर्स र तराईमा नयाँ प्रकारले यहाँको धेरै राजवंशीहरू बुद्धिजीवीहरू छन्। आज नर्थ बेङ्गल युनिभर्सिटीको कुरा गरौँ, यो बङ्गालभित्र पर्छ, उत्तर बङ्गालभित्र पर्छ, सिलगढीको छेउमा छ। त त्यहाँको स्टुडेन्टलाई शासक समुदायदेखि भाग गर्यौँ भने अरू जातिहरू, अरू समुदायहरू भाग गर्यौँ भने मेजोरिटी छौँ। यो मेजोरिटी जम्मै समन्वयन गर्ने कायदा चाहिँ हामीले किन खोज्दैनौँ? उनीहरूसँग किन बस्दैनौँ? आलोचना किन गर्दैनौँ? र सिधै अलिकति उग्र जातिवादले पनि हामी यहाँ बिगारेका छौँ। यहाँ उग्र जातिवाद ले गर्दाखेरि नै पनि धेरै काम बिग्रेको छ। यसलाई हामीले सबैको समानुपातिक प्रतिनिधित्व, प्रोपोर्सनेट रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने कुराहरू पार्टीभित्र, सङ्गठनभित्र र राज्यभित्रमा पनि, राज्यको शासनभित्र पनि अनुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने वैज्ञानिक कुराहरूलाई अगाडि बढाएर लग्यौँ भने यसमा धेरै सम्भावनाहरू छ दालजी। र यस ग्राउन्ड रियलिटी, म डुवर्समा बस्छु, यहाँ धेरै समयदेखि बङ्गाली समुदायसँग बसेर उनीहरूको भाषा संस्कृतिसँग बीच बसेर काम गरेका हौँ। त्यो अनुभव हामीलाई छ। त्यसरी हामीले राजनीति गऱ्यौँ। त्यसैले हामीले कविता पढ्दा पनि बङ्गालीहरूसँग कविता पढ्यौँ। कविता पढ्दा बोल्दाखेरि पनि बङ्गाली संस्कृतिबाट सिक्यौँ। जम्मै बङ्गालीहरू साम्प्रदायिक छैनन्। हामी भन्ने गर्थ्यौँ नि, दुईटा बङ्गाल छ, एउटा पोलिटिकल बङ्गाल, एउटा इन्टेलेक्चुअल बङ्गाल छ भन्ने कुराहरू गर्छ। इन्टेलेक्चुअल बङ्गाल पनि छन्। कलकत्ताको धेरै युनिभर्सिटीमा गएर पनि हामीले सेमिनारहरू गऱ्यौँ, प्रेस कन्फरेन्स गऱ्यौँ। धेरै उहाँहरूको सहयोगिता थियो। हामी किन सक्दैनौँ कलकत्तामा गएर कल्चरल डेमोन्स्ट्रेसनहरू गर्नु? कलकत्तामा गएर त्यहाँका बुद्धिजीवीलाई साथ मिलेर काम गर्नु किन सक्दैनौँ? तर हाम्रो गराइमा एकैचोटि उग्र जातिवाद पनि यहाँ ल्याउनु हुँदैन। यदि डुवर्स र तराईलाई गाभ्नु हो भने डुवर्स र तराईको आफ्नो स्ट्राटेजी छ। दार्जिलिङमा पहाडमा अलिकति ठाउँमा त्यो के भन्नु, त्यो एक प्रकारले उफ्रेर मात्र हुँदैन भन्ने कुरा मलाई लागेको छ। र समुच्चमा मेरो भनाइ छ, कौशल, रणनीति, ठिक ठाउँमा ठिक मान्छेहरू, ठिक दस्तावेजीकरणहरू लिएर हामी अगाडि बढ्नुपर्छ। अलिक भौतिक काम गरौँ दालजी। तपाईँको यो गोर्खा ध्वनिको माध्यमबाट यही भन्न चाहन्छु। म त बिन्ती गर्न चाहन्छु, म प्रार्थना गर्न चाहन्छु। र मात्र उपनिषदमा भन्ने कुरा पुरा हुन्छ। उपनिषदमा एउटा मन्त्र छ, उत्तिष्ठित जाग्रत प्राप्य बाह्र निबोध, उठौँ जागौँ हाम्रो लक्ष्यलाई प्राप्त गरौँ। र यो युग यदि हामीले गोर्खाहरूको युग बनाउन चाह्यौँ भने तपाईँलाई दुःख लाग्दैन? अहिलेसम्म एउटा गोर्खा सामाजिक सङ्गठन चल्न सकेन भारतवर्षमा। अखिल भारतीय गोर्खा लिग चल्यो 40s मा, त्यो पार्टीमा कन्भर्ट भयो। आज आसामको दुर्दशा के छ? आज आसाम गोर्खा सम्मेलन के अवस्थामा छ? छातीमा हात राखेर सोधौँ। र यो युगमा एउटा गोर्खा सामाजिक सङ्गठन, एउटा समृद्ध सङ्गठन, एउटा उज्यालो आलोकित सङ्गठन तयार गर्ने मन प्राणले चेष्टा गरौँ। म त त्यही सपना लिएर, यो रोग लिएर पनि, यो उमेरमा पनि कुदिरहेको छु। सबै साथीहरूलाई यही सपना देखाउने चेष्टा गर्दैछु। एउटा समृद्ध, एउटा निर्णायक, आज आसाममा हामीले सामाजिक सङ्गठन गर्यौँ भने कुन प्रकारले हाम्रो दिल्लीमा पनि निर्णायक हुन सक्छौँ? दिल्लीको पोलिटिकल कोरिडोरमा हामी निर्णायक हुन सक्छौँ। यो सङ्गठन भन्ने साथ जसरी उहिले डम्बरसिंह गुरुङलाई बोलाए, अडिबहादुर गुरुङलाई बोलाइयो, हाम्रो कलकत्ताको एसेम्ब्लीमा देवप्रकाश राईहरूलाई बोलाइयो, रेनिना सुब्बाहरूलाई बोलाइयो, त्यसरी नै भारतीय परिप्रेक्ष्यमा एउटा समृद्ध गोर्खा संस्थान जो दिल्लीमा निर्णायक हुन सक्छ, तब मात्र हाम्रो मार्ग सुरु हुन्छ। दालजी, अहिले त हामी जोडघट गुना भागमै बसिरहेका छौँ, जोडघट गुना भागमै अल्मलिरहेका छौँ। एकअर्कामा लान्छना लगाएर, एकअर्कामा दोषारोपण गरेर, ईर्षा गरेर काम गर्नेलाई काम गर्न दिँदैनौँ, अनि काम नगर्न जानेहरू तैछाड के मैछाड गरेर अगाडि बढ्छन्। यो जम्मै दुखेसो छ। तर यो एक्लैले गर्ने काम होइन, एउटा सङ्गठनले गर्ने काम होइन। भारतीय गोर्खा परिसङ्घले एक समय एउटा मुहुर्तमा सबैले समर्थन जनायो भने, सबैले स्याबासी दियो भने, आशीर्वाद दियो भने, निश्चय पनि तपाईँहरूलाई लिएर, बुद्धिजीवीहरूलाई लिएर, बुद्धिजीवी भनेको त अहिले तपाईँको हाई स्कुलमा काम गर्ने साथ बुद्धिजीवी हुन्छ होइन? दुईटा एउटा आर्टिकल लेख्यो भने शिक्षाविद भइहाल्छ। शिक्षाविद त शिक्षाको नीतिहरू, फ्रोवेलहरू, मोन्टेसरीहरू, रविन्द्रनाथ टेगोरहरू थिए। बुद्धिजीवी भनेको त समाज जब खाडलमा जान्छ, जब अँध्यारोमा पर्छ, त्यसको लागि डिग्री चाहिँदैन,
त्यो बुद्धिजीवी जब होशियार गराउँछ आफ्नो समाजलाई, अगुवाई गर्छ, त्यो बुद्धिजीवी हो। र यो परिभाषालाई अगाडि बढाएर हामी लान चाहन्छौँ मिस्टर दाहाल। र गोर्खा ध्वनिले जुन प्रकारले मलाई मौका दिनुभयो, अवसर दिनुभयो, र मेरो उच्छ्वासहरू, मेरो उद्गारहरू, मेरो अनुभवहरू मैले साझा गर्न पाएँ, म धन्य भएको छु। धन्यवाद सर। यति स्पष्ट रूपमा तपाईँले कुराहरू भन्नुभयो, धेरै खुसी लाग्यो। म अलिकति एउटा विवादपूर्ण कुरा तपाईँबाट जानकारी लिन चाहन्छु सर। प्रत्येक भाषा दिवसका मौकामा यो विवाद चलिरहन्छ अनि लगभग वर्ष दिन सुत्छ पनि। तपाईँ पनि भाषा आन्दोलनको अग्रिम पङ्क्तिका नेतृत्व हुनुहुन्छ। तपाईँले पनि कतै न कतै सुन्नुभयो होला, विशेष गरी असममा अनि दार्जिलिङमा प्रत्येक भाषा दिवसका बेलामा आउने विवाद चाहिँ के हो भने हाम्रो भाषालाई लिएर हाम्रो भाषाको नाम नेपाली होइन गोर्खा हो भन्ने एक पक्ष निस्किन थालेको छ। आसाममा पनि निस्किन थालेको छ, दार्जिलिङमा पनि आन्दोलनकै समयदेखि पनि दार्जिलिङमा त निस्केको हो। यो भाषाको नामलाई लिएर तपाईँको मत के छ सर, अथवा भारतीय गोर्खा परिसङ्घको मत के छ हाम्रो भाषाको नाम? दालजी, यो सम्बन्धमा जब भारतीय गोर्खा परिसङ्घ गठन भयो, हामीले यसको सर्वेक्षण गर्यौं, सर्वे गर्यौं। हामीले पायौं जति पनि जातीय संगठन या सामाजिक संगठन छ त्यो गोर्खा नाममा छ। गोर्खाली सुधार सभा देहरादून, असम गोर्खा सम्मेलन, आक्सु, मेघालयमा गोर्खा वेलफेयर एसोसिएसन, नागाल्यान्डमा नागाल्यान्ड गोर्खा एसोसिएसन, नर्थ इस्टमा जम्मै जातीय संगठनहरू, चाहे त्यो मिजोराम गोर्खा युवा संघ, सबै जातीय संगठनहरू चाहिँ गोर्खा नाममा छन्। अनि भाषा साहित्यका जति पनि प्रतिष्ठानहरू हामीले हेर्यौं, दार्जिलिङमा नेपाली साहित्य सम्मेलन, सिक्किममा नेपाली साहित्य परिषद, आसाममा नेपाली साहित्य सभा र मेघालयमा पनि नेपाली साहित्य परिषद, तपाईको उहाँ मणिपुरमा नेपाली साहित्य परिषद। यसो हेर्दाखेरि हामीले देख्यौं भाषा साहित्यका जम्मै नामहरू चाहिँ नेपाली छन् र जातीय सामाजिक संगठनहरू चाहिँ गोर्खा नामधारी छन्। अनि भाषाको नाम कहिले पनि संसारमा प्रत्येक राज्यमै देशमै परिवर्तन भएर हिँड्दैन। अंग्रेजी भाषा कुनै पनि देशमा अंग्रेजहरू बस्छन् भने अंग्रेजी भाषा हो, चाइनिज भाषा त्यस्तै हो, बंगला भाषा त्यस्तै हो। अरू जम्मै भाषाहरू देशै पिछेको स्थितिलाई हेरेर परिवर्तन हुने होइन। अनि एउटा जातिको दुईटा नाम हुन्छ भन्ने कुरा पनि हुँदैन, भन्ने कुरा पनि होइन। आज पन्जाबीको जातिको भाषाको नाम गुरुमुखी हो र यसकारण हामीले अडान लियौं हामी जाति गोर्खा, भाषा नेपाली हो भन्ने कुरा। यो हाम्रो स्पष्ट अडान हो। अनि त्यति बेला पनि हामीले भन्यौं यो भाषा साहित्यका महारथीहरूले निर्णय गर्ने कुरा हुन् भाषाको विषय। हामी जस्तो अदकल चाहिँ भाषा साहित्य गर्नेहरूले होइन। र जम्मै भाषा साहित्यका महारथी, तपाईको आसाममा गोर्खा लिएर कम चड्कारो परेको होइन नि, होइन भन्नुहोस् त। जम्मै बुद्धिजीवी नेपालीको पक्षमा थिए, जातिको भए नेपाली साहित्य सभालाई कुटुना मारु गर्थे गोर्खा भाइहरूले, हो कि होइन भन्नुहोस्। यो यथार्थ हो। तर उनीहरूले जातिको नाममा मान्यता दिए, हाम्रो लीलबहादुर छेत्रीहरूले मान्यता दिए नि, होइन भन्नुहोस् त। हाम्रो साहित्यका महारथीहरूले मान्यता दिए। तर भाषालाई यसरी के स्थितिमा किन यसरी कुराहरू उठाउँछन्, यो बाह्यत कुरा हुन्। हजुर सर, धन्यवाद। हामी अन्तिममा आइसकेका छौँ, धेरै समय भइसक्यो सर। अन्तिममा एउटा प्रश्न छ सर कि भारतीय गोर्खा परिसङ्घ हिजोको दिनमा गठन हुन साथ पार्लियामेन्टमा संसद भवन सामु दुर्गा मल्लशाली खडा गर्यो। हुन त लरतरो कुरा थिएन, यो सबैभन्दा इतिहासकै सबैभन्दा ठुलो उपलब्धि भन्न सकिन्छ भारतीय गोर्खा परिसङ्घको मात्र होइन, भारतीय गोर्खाहरूको। तर त्यसपछि कता न कता भारतीय गोर्खा परिसङ्घ संस्थाभित्र आफै नै कतै न कतै एक दुई नेतृत्वहरू निस्किएर आउनुभयो, केही मनमुटाव भयो भएन हामी जान्दैनौँ, त्यो आन्तरिक कुरा हो। हुन त सिके श्रेष्ठ निस्किएर आउनुभयो, स्वराज थापा, ठिक त्यसै गरी आसाममा पनि कृष्ण भुजेलहरू निस्किएर आउनुभयो। कतै न कतै हुन त अब तपाईँ अहिले अध्यक्षको पदमा हुनुहुन्छ, भावी जुन नेतृत्वहरू छ त्यसलाई के भन्नु, अलिकति उदार भएर संस्थामा उदार भएर चल्नु पर्ने आवश्यकता आएको छ, के भन्न चाहनुहुन्छ सर? यो अन्तिम प्रश्न। संस्था भन्ने कुरा संविधान हुन्छ, नियम हुन्छ, संगठनमा डिसिप्लिन हुनुपर्छ। र
जब जब वैयक्तिक कुराहरूले व्यक्तिगत कुराहरूले हावी भएर जान्छ तब डिफरेन्सहरू आउँछ। संस्थामा विभिन्नता नआउने कुरा होइन, यो वैज्ञानिक कुरा हुन्। मेरो र तपाईँमा विभिन्नता हुन सक्छ एउटै संगठनमा भए तापनि, तर आलोचनाको माध्यमबाट, छलफलको माध्यमबाट त्यो अगाडि जानुपर्छ। जसले अब हामी मुखले त भन्छौँ नि परिसंघ भनेको मेरो प्राण हो, मलाई परिसंघ चाहिएको छ, परिसंघलाई मलाई चाहिएको होइन, परिसंगठन सर्वोपरि हो भन्छौँ हामी मञ्चमा। म भन्छु, सिके श्रेष्ठ भन्थे, कृष्ण भुजेलहरू भन्थे, सबैले भन्थे। उहाँहरू छोड्नुभयो। मैले अघि नै सुरुमा भने संगठनमा उतार चढावहरू आउँछ। ठुल्ठुलो अर्गनाइजेसन, यो धन्न यो पोलिटिकल अर्गनाइजेसन, मैले भने यो दिने संस्था मात्रै हो, भाडा तिरेर हिँड्नुपर्छ, भ्रमण गर्नुपर्छ र कम्ती यहाँ डिफरेन्स हुन्छ। कृष्ण भुजेलजीलाई हामीले एउटा पोस्ट दिएका थियौँ, उहाँलाई त हामीले वर्किङ प्रेसिडेन्ट पनि अफर गरेका थियौँ। उहाँ हाम्रै ठाउँमा आउनुभयो, बाग्राकोटमा अमीर सुन्दासको घरमा आउनुहुन्थ्यो, भेट भयो, कुरा भयो। सिके श्रेष्ठलाई फेरि मैले अध्यक्ष भएर आउनुहोस्, म उठ्दिनँ, मलाई सबैले अध्यक्ष भन्दै थिए। उहाँलाई मैले अमीर सुन्दास र कृष्ण भुजेललाई खबर पठाएँ, उहाँले खबर पठाउनु, मोक्तान दिने गर्नुहोस्, म नाटकमा छु, विचार मञ्चमा छु, म यतै काम गर्छु, मेरो समर्थन छ भनेर पठाउनु भयो। मेरो चाहिँ कुरा त्यति छ, म जो समर्पित छन्, जो सेवक छन्, जो विनम्र छन्, जो संगठनको लागि एउटा हेतु बन्न सक्छन्, उनीहरूलाई जहिले पनि म स्वागत र समर्थन गरिरहेको हुन्छु। आज आसाममा 2-4 जना मान्छेहरू हेर्नुहुन्छ, खुबै खड्दैछन्, युवाहरू छन्, महिलाहरू छन्, संगठनमा खड्दैछन्, उनीहरूले ठुलो केही भन्नु स्कोप पाएका छन्। आज म जे छु, आसाममा जति पनि कार्यकर्ताहरू छन्, भागुपको नामले एउटा इमेज बसेको छ, तर भोलि गएर घमण्ड वर्ष मैले गर्दा यस्तो भयो भन्ने जो जान्छ बस्छन्, त्यस्तो प्रकारले त्यो मनोभावले जो बस्छन् उनीहरू रहन सक्दैनन् भागुपमा। अहंकार चाहिँ भन्छ नि, तपाईँ धर्म पनि मान्नुहुन्छ होला, अध्यात्म, म सनातन धर्मी मान्छे हुँ। धर्म चाहिँ अहंकार चाहिँ भगवानको घरमा ठुलो केटी हो, बाधा हो। अहंकार मानव जातिले गर्नै हुँदैन। अरे हाम्रो के अरे मोदीजी पार्लियामेन्टमा पस्दाखेरि ढोकेर पस्छन्, प्रधान सेवक भन्छन्, सेवक भएर गरौँ न। अनि भनेको छैन मानव जीवन चाहिँ देव दुर्लभ चोला भनेको छ कि छैन भन्नुहोस् त? किनभने देउताहरूले पनि कर्म गर्न पाउँदैन, याचना गर्छन्। अनि यस्तो महान जीवनलाई, महान आत्मालाई, यो मानव जीवनलाई, देव दुर्लभ चोलालाई सार्थक नबनाउने तपाईँ हामीले? सानो जीवन छ, छोटो जीवन छ, क्षणभङ्गुर छ, यो जीवनलाई पनि समय अनुकूल एउटा के भनौँ, एउटा रत्न जस्तो नबनाउने आफ्नो जीवनलाई। र यी केही पनि होइनन्, यी वैज्ञानिक कारणहरू हुन्। यसलाई संगठनको हिसाबमा हेर्यौँ भने 2-4 जनासँग डिफरेन्स हुने, कोही बेला हामी कसिएर पनि बस्नुपर्छ संगठनलाई बचाउनु निम्ति। र सबभन्दा ठुलो कुरो उद्देश्यलाई बचाउनुको लागि सबभन्दा ठुलो उत्तरदायित्व छ आज भारतीय गोर्खाहरूमाथि जो लान्छना छ, जो श्राप छ। मैले अघि भने अहिलेसम्म एउटा संगठन लक्ष्यमा पुग्न सकेको छैन, त्यो दिशामा पुग्न सकेको छैन, त्यसको जिम्मेवारी लिएर हामी प्रहरी जस्तो बसेका छौँ र यसलाई त्यही प्रकारले हामीले संरक्षण गरेर राख्दै जानेछौँ भन्ने कुरा राख्छौँ जबसम्म हामी संगठनमा छौँ। थ्याङ्क यू। हजुर सर, धेरै धेरै धन्यवाद। धेरै अनुभवहरू हामी समक्ष आएर साझा गरिदिनु भयो। भाषा आन्दोलनका समयदेखि नेतृत्व गर्दै आजसम्म यो उमेरमा तपाईँले सर्वभारतीय स्तरको संगठनको नेतृत्व गरिरहनु भएको छ, त्यसका लागि तपाईँलाई आभार व्यक्त गर्दछौँ। साथै हामीसँग आएर स्पष्ट रूपमा कुराहरू भनिदिनु भयो। सर धेरै धेरै धन्यवाद। तपाईँको नेतृत्वमा भागोको अझै शिखरमा पुगोस् यही कामना गर्दछौँ र आजको हामी यो कार्यक्रम यही समाप्त गर्छौँ। गोर्खा धनी र तपाईँ सञ्जीव दाहालजीलाई मेरो विशेष धन्यवाद छ। आजका जम्मै श्रोताहरूलाई पनि म अभिनन्दन गर्न चाहन्छु। धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष सुखमान मोक्तानजी। मोक्तान सरले विभिन्न विषयमा सर्वभारतीय स्तरका उत्तर पूर्वाञ्चलका गोर्खाहरूका विषयमा, दार्जिलिङ पहाडका विषयहरूमा स्पष्ट रूपमा उहाँले हामीलाई जानकारीहरू साझा गराउनु भयो। साथै अराजनैतिक संस्था गर्न राष्ट्रिय स्तरमा कति मुस्किल हुन्छ ती कुराहरू पनि हामी समक्ष उहाँले बताउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। साथै लगभग 1 घण्टासम्म जो दर्शकहरूले हाम्रो कार्यक्रम हेरेर बस्नुभयो उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै हाम्रो यो कार्यक्रम कस्तो लाग्यो तपाईँले सुझाव पनि दिन नबिर्सिनुहोला।
साथसाथै देश विदेशका गोर्खाहरूका सम्बन्धी समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानल, फेसबुक च्यानल र www.gorkhadhani.com पनि हेर्दै गर्नुहोस्। शुभरात्रि।